Namaste family, Mo Sovin and recovery addict and I'm clean for 2 long years. के थियो र त्यो ड्रग्समा जहाँ मैले मेरो पहिचान स्वामित्व अनि मैले माया गर्ने मान्छे गुमाएँ। त्यो भन्दा ठुलो मैले एक थोक पाउनलाई मैले 100 थोक गुमाएँ। पल्टाउँदा पहिलो प्रेमको पानामा दाग छ 6:30 बाछ घडीमा धमिलो याद छ 10 को पेन नटेलुन्जेल सम्म अलि होस छ त्यसपछि होस बेहोसी नसामा बग्छ खोइ कसरी चिने उसलाई उसको बाटो छेके के भने कसरी उसलाई प्रेम प्रस्ताव राखे त्यति याद छैन उनी के भन्दै थिइन् थाहै नभई कतिखेर उनी आफ्नो बाटो लागिन् भोलि पो थाहा भो उसलाई प्रपोज गरेरै छु उनी आई मेरो सामु सबिन आई लभ यु टु जब भन्यो तब भो सारा खुसी अन्त्य उसको पवित्र माया मैले अत्याचारमा टुङ्गाए बिस्तारै भने म उसले फेर्ने सासको प्राण बलात्कार गरे उसको मायाको अपमान असमान उसको माया अपोज लाग्थ्यो मलाई उसँग होइन चाहन्थे रमाउन ड्रग्सको संसारमै सुन्नुस् यो गीत सोच्नुस् उसको ठाउँमा बसी उप्रति मेरो कर्तुतको कुनै माफी छ भने दिनुस् मलाई माफको भोको छु रोको छु मनभरि तेजाब छर्किएर बाँचेको छु सुन्नुस् यो गीत सोच्नुस् उसको ठाउँमा बसी उप्रति मेरो कर्तुतको कुनै माफी छ भने दिनुस् मलाई माफको भोको छु रोको छु मनभरि तेजाब छर्किएर बाँचेको छु उसलाई गर्लफ्रेन्डको होइन दिन्थे नोकर्नीको दर्जा झुटो बहाना बनाई सधैँ माग्थे पैसा सहनुको थियो सीमा सोच्छु उसले कसरी सही पैसा दिउन्जेल खुसी हुन्थे नदिँदा घुर्की लाउँथे म भन्दै जाऊ मसँग अब नबोल आजबाट अन्त्य भो हाम्रो सम्बन्ध कहाँ हुन्छ मसँग पैसा सधैँ कसरी लिएर पैसा दि खुसी पार्न के म शरीर बेच्दै हिँडौ त्यही चाहन्छौ भने ल ठिक छ नि त तर प्लिज सबिन मेरो मायालाई पैसामा नदाज भन तिम्रो लागि मैले के चाहिँ गरिन एक्जाम छाडेर तिमीलाई हस्पिटल कुर्न आइन ओडीमा थियौ तिमी 3 दिनसम्म आइसियुमा होस् नआउन्जेल तिम्रो मैले पानी शुद्ध पिइन भन तिमीले भेट्न बोलाउँदा म कहीँ झ्यापमा लडेर बस्दा के मैले उठाइन घरसम्म पुऱ्याइन या लुगा फेर्दिन होला चिसो लाग्ला भनी के मैले सिर कोडाइन वान्टेडमा तिमी हुँदा लास्ट ट्र्याक खान्थ्यो इन्टरपोलले तेरो बोयफ्रेन्ड सबिन होइन भन कहाँ छ अहिले भनिनस् भने तै जागिएलास विचार गर एकातिर प्रेसर अर्कोतिर तिम्रो टेन्सन सोच्थे तिमी कहाँ छ खान पाछ कि छैन त्यही चिन्ताले कयौँ रात बिताए मैले रोएर 550 चोटि फोन गर्दा रिसिभ गर्दैन थियो मैले एकचोटि फोन नौटा नेगेटिभ सोच्थ्यौ राति फोन उठाउन कसले थाहा पाउला भनी जाडोमा दाँत कटकटाउँदै कौसीमा जान्थी तिमी झ्यापमा सधैँ तातो ओछ्यानमा झुलेर जहिले फोन काट्थ्यौ तिमी अन्त्यमा मलाई रुवाएर कहिले बुझेर तिमीले मेरो माया साथमा त्यो दिन आओस् बाँच्न नपरोस् मेरो यादमा सुन्नुस् यो गीत सोच्नुस् उसको ठाउँमा बसी उप्रति मेरो कर्तुतको कुनै माफी छ भने दिनुस् मलाई माफको भोको छु रोको छु मनभरि तेजाब छर्किएर बाँचेको छु सुन्नुस् यो गीत सोच्नुस् उसको ठाउँमा बसी उप्रति मेरो कर्तुतको कुनै माफी छ भने दिनुस् मलाई माफको भोको छु रोको छु मनभरि तेजाब छर्किएर बाँचेको छु तिमीलाई खुसी पार्न कति झुट बोल्न सिकिन खुत्रुके फुटाइन या घरको दराज छोडिन कि न्वारनदेखि जोडिएको सुन चाँदी हुँदा हुँदै आमाको मङ्गलसूत्र बिहेको चिनो पनि सबै दिए तिमीलाई तिम्रो स्वार्थ पूर्ण तर तिमी सबै डी खाल्थ्यौ ड्रग्स लिन के छ र तिम्रो संसारमा जहाँ मेरोमा छैन ऐनालाई होइन अनुहारको दागलाई पुछन त्यो दिन प्रतीक्षा छ तिमी कहिले सुध्रिएला कहिले तिम्रो मनमा मेरो मायाले बास पौला अब अति भो सबिन सोध्छु अन्तिम प्रश्न म यहाँ ड्रग्स मध्ये तिमीले एउटालाई रोज्नु पर्छ उत्तर जा ब्रेकअप दिन्छु तँलाई ड्रग्स छोड्दिन तँलाई त के म आफैलाई भुल्छु ड्रग्स दिन पाउँदा कान पाकिसक्यो सुन्दा अघिदेखि तेरो भाषण जा जेसुकै गर बाल भन्दै हाने एक झापड जब हाने तब म आफै भित्र मरिसके मर्छु भनी ओडीमा हुँदा खोइ कसरी बाँचे खबर आयो उसले सुसाइड एटेम्प गरेछ समयमै उसलाई हस्पिटल लान भ्याएछ यी खबरले चेतनाको टुसा पलायो संवेदनाको पात्र भित्र मायाको ज्योति फैल्यो हप्ता पछि आइएम सरी भन्दै अङ्गालोमा बाँधे आज नि झ्याप्छौ तिमीलाई कहिले फेसमा देख्ने तिम्रो कसम म भोलिदेखि खान छाड्दिन्छु त्यस्ता कसम तिमी तोड्नको लागि खान्छौ वास्तवमा मेरो लागि त्यो भोलि कहिले आएन एका बिहान 5-6 जना आयो मलाई रियाब लान सुन्नुस् यो गीत सोच्नुस् उसको ठाउँमा बसी उप्रति मेरो कर्तुतको कुनै माफी छ भने दिनुस् मलाई माफको भोको छु रोको छु मनभरि तेजाब छर्किएर बाँचेको छु सुन्नुस् यो गीत सोच्नुस् उसको ठाउँमा बसी उप्रति मेरो कर्तुतको कुनै माफी छ भने
भने दिनुस् मलाई माफको भोको छु रोको छु मनभरि तेजा छर्किएर बाँचेको छु 3 महिना रिहाबमा म पोजिटिभ भई बसे बाहिर आउटिङमा निस्किए उसलाई फोन गरे थुक्क खाती निके पाइस रिया भाल्दिएर मलाई रिया भाल्दिएको बापत होइन तेरो 5000 को कमाई फोन काटे पटके भनी पुलिसले समायो सार्वजनिक मुद्दा चलाइ मलाई म्याप थपिदियो एकातिर फ्यामिली ठिक्क पर्यो भन्दै रमाए अनि सर्यो कुलाङ्गारलाई जन्म कैद थुन्नु कमसे कम समाजमा जन्मदैन यो जस्तो ट्यापे आजदेखि मर्यो यो को हो चिन्दैनौ हामीले यस्तो भन्दा मेरो अगाडि लोन्ली फिल गरे रेटिने चिज भेटे जेलमै आत्महत्या गर्थे चौकी आइन उनी आँसु बोकी मलाई भेट्न न त सके मैले उसलाई शिर ठाडो पार्ने हेर्न फर्स्ट टाइम थियो उसलाई मैले फेसमा देखेको उसको आँसुमा थियो मेरो सारा माया बगेको एडमिसन गर्न दिएको पैसा एडमिसन नगरी छुट्टाइ मलाई उसले तिरी 20,000 धरौटी शिर पुरा झुक्थ्यो हिँड्दा उसँग बाटोमा सबले मलाई होइन उसलाई हेरी गर्ने गर्थे कुरा कस्तो केटी होली यस्तो ट्यापेसँग हिँड्ने के देखे त्यो केटामा बिगारी आफ्नो भविष्य बाल नदेऊ भने उसले दिन्थी मलाई सान्त्वना उसलाई केटा म जलिराथी पश्चातापको आगोमा एक चोट काफी हुन्छ हजारौं खुसीलाई रुवाउन एक पल काफी हुन्छ मनमा माया पलाउन उनी आइन कोठामा आँसु बगिराथ्यो आँखाबाट यो गिफ्ट खोल्नु सबिन म गएपछि यहाँबाट के रहेछ भन्दै गिफ्ट खोल्दा आश्चर्यमा परे पत्रसँगै उसको बिहेको निमन्त्रणा भेटे रुँदै उसलाई फोन गरे फोन पनि स्विच अफ उसले चलाउने सोसल नेटवर्किङ साइट डिएक्टिभ गरेछ बिरलै दोहोऱ्याइ तेह्रै पढ्छु उसको अन्तिम पत्र अनि आफैलाई ठान्छु म अभागी पात्र सोच्दैछु कुनै न कुनै दिन दिन्छु तिम्रो अन्तिम पत्रको जवाब सान्त्वनाको लागि अपराधी र म मिलेर गायो तिम्रो खुसीको लागि भन्ने गीत त्यस दिनदेखि म उसको यादमा बाँच्न सिकेँ र अहिले पनि बाँचिरहेको छु यति फरक थियो जब उसले मलाई मायाको अर्थ बुझाउन खोजेकी थिए तब मैले बुझ्न चाहिनँ र मैले जब बुझेँ त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो म आज उनी जहाँ छिन् उनी खुसी छिन् मलाई यति भन्दा उसको खुसी भन्दा अरू मलाई के चाहिएको